راجي ما سطري لاكس كمباشي شان هامي عالي كاتبانو غدا عندولي دودي شان هاملي مانشي ريكا تي عندولي دوكي يرغو بستيو را سرکار دوكي غريب پتی نردش مان اغر پالي کا کٹھور سا را يو کٹھور نیتی کو نور نندا ورسنا گرن جان چو را بکل ببنا کتا وار را بیوستی دنگلی پلٹنگ گر را سرکاری جگہ ما اپارٹمنٹ بنائی دینو پاوے چھٹے آوزنگ بنانو پاوے راجي لے اپنو جیبی باری دائتو پانسے را यो निरन्तर तरिकाले हामीलाई जुन यो घर भत्काउन आइरहेको छ यो एकदमै निन्दनीय छ किनकि राज्य भइसकेपछि भत्काउनु मात्र ठूलो कुरा हैन भत्काउन त जो कोहीले एउटा पागलले पनि भत्काउन सक्छ तर राज्य समाज निर्माण गर्ने कुरा त्यसको व्यवस्थापन गर्ने मुख्य कुरा हो त्यो मुख्य जिम्मेवारीबाट यो सरकार पन्छिएको छ यसले जे गरिरहेको छ यो हाम्रो लागि त घाटा होला होला तर राज्यको लागि नि यो घातक हुन सक्छ यस्तो बयानसम्म खबर थिएन अहिले अचानक भएको हो कि यो बयानै खबर भएको थियो कि बयान होइन हामीलाई 1 बजे तर मात्र खबर भयो 12 बजे तर खबर भयो होइन भने चिल्बिल गराएर यहाँ महिला बालबालिका वृद्धवृद्ध यो चिसोमा के गर्छ पाप लाग्दैन मानवता छैन त्यस कारणले गर्दाखेरि यो निर्दयी फैसला कार्यान्वयन गर्नु हुँदैन म सुनिरहेको छु सारा सुकुम्बासी बस्तीहरू गरिबको बस्तीमा हिजो पञ्चायत कालमा हात्ती आतंक मचाए जस्तै आगलागी गरे जस्तै यहाँ गरिब सुकुम्बासीहरूलाई दिनहीनहरूलाई उठाउने कोसिस हुँदैछ डाक्टर बाबु राम भट्टराईको पतन पनि यही बस्तीमा आएर भएको थियो र बालन शाहलाई पनि म ओपन च्यालेन्ज गर्न चाहन्छु तपाईँहरूको साथमा म छु र तपाईँहरूलाई हटाउन आयो भने त्यो बुलडोजर हाम्रो छातीबाट जानुपर्नेछ तपाईँहरू एक ठिक्का आउनुहोस् हुनुहुन्छ ठिक छ अब धेरै बोल्ने भन्दा पनि यहाँ के तयारी गर्दैछन् यिनीहरू निर्दय तयारी गर्दैछन् म सुन्दैछु सबै सुकुम्बासी बस्तीहरूमा हान्ने गरिबहरूको उठिवास सघाउने यिनीहरूलाई दया माया छैन यिनीहरू सिसाको महलमा जन्मिए सोफेस्टिकेटेड कारमा हिँड्छन् यिनीलाई गरिबको पीडा थाहा छैन ताउलोमा चाउलो कसरी पकाउने भन्ने थाहा छैन त्यसैले गरिबी नभोगेका सहरी बाबुहरू आज बालेन शाह जसरी मेयर भएर यो बस्ती उठाउने कोसिस गरिरहेका छन् हामी यो कदापि सफल हुन दिनेवाला छैनौँ होइन मिडियाबाटै हामीलाई खबर भयो कि आज तपाईँहरूको भत्काउँदै हुन्छ भनेर केही मिडिया साथीहरू यहाँ हामी कहाँ आइपुग्नु भएको थियो थापाथली त्यो भएको हुनाले चाहिँ यो हाम्रो केही साथीहरू जम्मा हुनुभएको हो हाम्रो त अब सबै बस्तीबाट केन्द्रित हुने तयारी छ जस्तो यसमा चाहिँ यतिखेर चाहिँ अरू बस्तीका साथीभाइहरू दाजुभाइ पनि आउनु भएको छ कि तपाईँहरू यही बस्तीमा होइन मैले त यही बस्तीको साथीहरू हुन्छ र हामी नेतृत्वहरूकै छौँ हजुर तर अब लगभग लगभग सबै बस्तीबाट ढुङ्गा मुढाहरू पनि भइरहेको छ के छ अब कन्डिसन मर्दा क्या नै गर्दा हजुर होइन आफ्नो टाउको फुटेपछि मित्र टाउको बेलेसरी भने जुन उखान छ त्यही मात्रै हो यो अरू के पनि यस्तो टायरहरू पनि बलिरहेको छ होइन यो त त्यही त हामीले हाम्रो सुरक्षाको लागि के उपायहरू अवलम्बन गर्न सक्छौँ त्यो चाहिँ हामीले हाम्रो तयारी गरेर र कतिपय चाहिँ यहाँ बस्तीवासीले चाहिँ माया नै मारिसकेर आफ्नो कपडा लुगाको खट्टाहरू पनि सबै बाहिर निकालेको पनि हामीले देख्यौँ होइन होइन त्यो त यो के दुईवटा घरमा चाहिँ तपाईँको चाहिँ यहाँ अस्ति भर्खर यो सूचना भएपछि दुईजना यो बस्तीबाट दुईजनाको हृदयघातका कारणले मृत्यु भएको छ तर उहाँहरूले स्वयं होइन त्यतिखेर फोन गरेर केही मिडियालाई पनि थर्काउनु भएको थियो नि त त्यस्तो त म स्वयं साक्षी छु त्यतिखेर भन्नु भएको थियो त्यो आधिकारिक त्यस्तो होइन होला होइन उहाँको चाहिँ त्यस्तो आक्रोश हो फेरि तपाईँहरूलाई कसैले भन्यो भने त्यसलाई आक्रोशको रूपमा लिइदिनु होला यहाँहरूले अन्यथा नलिदिनु होला किनकि घरमा एउटा घरमा एउटा अभिभावक मर्दै गर्दाखेरि उसको छोराले के सोध्छ उसको श्रीमतीले के सोध्छ त्यो यसको एउटा उसको बुढी आमाले कति छ यो बस्तीमा छोरो मर्दै गरेर के सोध्छ यो बस्तीमा चाहिँ कति छन् बस्तीमा 136 घर छ यहाँ चाहिँ झन्डै 2000 चाहिँ हाम्रो जनसङ्ख्या छ 2000 जति हुन्छ 2000 लगभग 2500 त्यो 2000 राउन्डमा छ हामी चाहिँ तपाईँ खास यही बस्तीको हुनुहुन्छ या अन्त होइन म तपाईँको परिचय बताइदिनु म अर्जुन कुमार संयुक्त राष्ट्र सुकुम्बासी मोर्चा नेपालको महासचिव माइती घरमा जुन तपाईँहरूको प्रदर्शन भयो नि त्यसमा त्यसपछि लगत्तै जस्तो चुनावको माहौल थियो मत्थर पारियो कि के गरेर भयो त्यसमा चाहिँ सरकारवालाले त्यही जुलुसलाई हेरेर किन चाहिँ फर्दर मिटिङ र अथवा चाहिँ त्यसलाई क्यान्सल गर्ने अथवा त्यसको त्यसबाट एउटा निर्णय निकाल्ने कुराहरू भएन धेरै राम्रो प्रश्न गर्नुभयो खास गरी के भएको थियो भन्नुहुन्छ 5 गते हामी राष्ट्रिय भूमि आयोग र मोर्चा सहित बागमती सभ्यतामा बस्ने जुन एउटा तयारी भएको थियो त्यो अन्तत पछि फेरि बागमती सभ्यताले त्यसलाई भूमि आयोगलाईसँग छुट्टै बसौँ भनेर हामीलाई भन्यो तर भूमि आयोगसँग पनि बसेको अवस्था छैन र उसले मन्त्रालयको आदेश कुरिरहेका छौँ मन्त्रालयको पत्र आउँदा साथ हामी तपाईँहरूलाई बोलाएर छलफलमा बस्छौँ भनेर उहाँहरू भनिरहनु भएको छ
उहाँहरुले एउटा कार्यविधि तयार गर्नु भएको गर्ने तयारी गर्दै हुनुहुन्छ एकजना समिति उपाध्यक्ष हुनुहुन्छ त्यहाँको कार्यकारी सदस्य उहाँले उहाँ इन्जिनियर पनि हुनुहुन्छ उहाँले यो बस्ती व्यवस्थापनको लागि एउटा कार्यविधि तयार गर्दै हुनुहुन्छ र हामीले पनि हाम्रो बस्ती व्यवस्थापनका लागि हामीले पनि हाम्रो कार्यविधि तयार गरेका छौँ बसेर छलफल गरेर कार्यविधिमा छलफल गरिसकेपछि हामीले अगाडि बढ्न बस्ने भन्ने चाहिँ सहमति भएको हो तर आज अचानक यो आउँदाखेरि अब यो राज्यप्रति हामी कति विश्वास गर्ने भन्ने चाहिँ हामी टुङ्गा पुगेका छौँ जस्तै यो तपाईँहरूको त्यो आन्दोलनपछि अथवा चाहिँ त्यो सूचनापछि अनि विभिन्न उम्मेदवारहरूले गएर चाहिँ विभिन्न आश्वासनहरू दिनुभयो त्यही मध्येका कति उम्मेदवारहरू विजयी हुनुभएको छ भनेपछि त्यो पहल कदमी लिन अथवा चाहिँ उहाँको चुनावी एजेन्डा मात्रै बनाउनु हो कि त्यसमा केही फलोअप तपाईँहरूले गर्नुहुन्छ कि अथवा के छ त्यता केही खबर पुर्याउनु भएको छ अब यो हामीले विगतका वर्षहरूदेखि नै निर्वाचनमा मतदान गरिसकेपछि पाइरहेको चाहिँ एउटा राम्रै हो यो यस्तै अवधि स्थिति छ अघि मात्रै पनि यहाँ चाहिँ यहाँको सङ्घीय सभासद तपाईँको प्रकाश मानसिंह हुनुहुन्छ उहाँ र दिपेन्द्र श्रेष्ठसँग प्रदेशको सभासद प्रदेश सभा सदस्य हुनुहुन्छ उहाँहरूसँग कुरा हुँदै गरे हामीले माथि कुरा गरिसक्यौँ अब आयोगको प्रतिवेदन आए पश्चात वा राज्यले व्यवस्थापनको खाका तयार गरिसके मात्र तपाईँहरूको बस्तीमा दोधन आउँछ अन्यथा आउँदैन भनेर उहाँले हामीलाई भनिसक्नु भएको थियो फोनमा लाउड स्पिकरबाट हामी कुरा गरेको हो र अहिले पछिल्लो समय उहाँले भनेको पाँच मिनट नपुग्दै जस्तो आज म शान्तिनगरमा जस्तो पाँच मिनट नपुग्दै तुरन्त प्रहरी र नगर प्रहरी आएर हामी कहाँ प्रवेश गऱ्यौँ अब कति विश्वास गर्ने हामीले उहाँहरूले हामीलाई प्रकाश मान दाईले बोलिरहेको कुरा त पटक पटक मिडियामा नै आएको छ यहाँहरूले आज बिहानै मैले लिएको अन्तर्वार्तामा प्रकाश मान सिंहज्यूले चाहिँ अहिले तत्काललाई हाम्रो योजना भएको छैन भूमि सुधारले के भन्छ भनेर जुन भन्नुभएको छ नि तर अहिले त अलिकति उनी भयो कि के हो त त्यही त अब निर्वाचनै सकिएको अवस्था छैन होइन कुन दलको हैसियत भन्ने कुरा एउटा आकलन गर्न सकिन्छ तर यथार्थ रिपोर्ट आइ नसकेको अवस्थामा सरकार बनाउने तयारी नभइरहेको अवस्थामा अहिले मन्त्रालयहरू खाली भइरहेको अवस्थामा यो शून्य समयमा यो चाहिँ जुन महानगरपालिकाको नगर प्रहरीहरू जुन आइरहेको छ म यहाँहरूको मिडिया मार्फत म हाम्रो मेयर साहबलाई के भन्न चाहन्छु भने राज्य हो राज्यले यसको व्यवस्थापनको पनि तयारी गर्नुपर्छ हाम्रो व्यवस्थापन गरोस् हामी कुनै विकास विरोधी होइन उहाँहरू विकास हामीसँग चाहिँ सहकार्य सहमति गर्दाखेरि हामी उहाँलाई सघाउन हामी हिजो पनि तयार हो हिजो हामी नै मतदाता हो उहाँहरूको हामीले नै भोट जिएर जिताएको र आगामी दिनमा पनि हामी सहकार्य गर्न तयार छौँ तर व्यवस्थापनको खाकासित आउनु पर्यो भत्काउनु ठुलो कुरा होइन भत्काउनु त एउटा लहर हुनसक्छ बस्ती भत्काउँ जत्राले हेर्ने अहिले आएर यस्तो आतङ्कमा चाहिरहेको छ के गर्ने मान्छेलाई आज बिहानसम्म खबर थियो कि थिएन थिएन एक्कासी अहिले भर्खर त त्यो थाहा पाएको हामी मान्छे मरेर उता टिचिङ जान लागेको यहाँ बस्ती भत्काउँदा आउँछ भनेर उता हल्ला गरिदिएर भन्दा भन्दै आइसक्यो बिहानसम्म कुनै जानकारी थाहै छैन सर अब के रहन्छ तपाईँहरूको अब के गर्ने अब कहीँ अब भनेपछि यस्तै यतिखेर आएर कहीँ विकल्प व्यवस्थापन नगरिकन भत्काएर अब के त गर्ने हेर्नु सर बालबच्चाहरू स्कुल छ सबै छ व्यवस्था गरेर हामीले भत्का त भनिरहेको छैन होइन व्यवस्था छानबिन गरेर भत्का भनिरहेको छैन यस्तो रात अहिले आएर हेर्ने पोहोर पनि योभन्दा पहिला साल पनि त्यस्तै एक्कासी आएर भत्का अहिले पहिला पनि एकचोटि थापाथलीमा कति वर्ष अगाडि हालेको थियो कति सालमा भएको त्यही धेरै पहिला हालेको के अरे बाबुराम भट्टराईको पालोमा यतिखेर भत्का होइन म उता जानु बहिष्कार गरेको छौँ तपाईँको माग चाहिँ के त तपाईँहरूलाई कहाँ व्यवस्थापन गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो कि हाम्रो माग भनेको उचित व्यवस्था सहितको विकल्प दियोस् यो जनताहरू जान तयार छन् तर
यो यहाँ चाहिँ बसोबास गरेको 2056 साल 45 साल देखि बसोबास गर्दै आएको छन्। यी भोटिङ कार्ड छ, यी उनीहरूको बत्तीको छ, सबै सुविधा भइसकेका व्यक्तिहरू यहाँ चाहिँ अब कुनै बाहिर जिल्लामा गएर त बस्न सक्दैनन्। हो आउनु भक्तपुर ललितपुर कुनै छेउ कुरामा राज्यले घाँस बाँस कवासको व्यवस्था गर्दै कुनै शिक्षाको अब हामी यथा स्थानमा बस्न चाहन्छौँ, विकास विरोधी होइनौँ, सडकलाई पुग्दैन भने त्यो पनि दिन्छौँ। तपाईँको चाहिँ मरेको मान्छेहरूले चाहिँ 10 रोपनी 20 रोपनीले एउटा मूर्ति बनाएर बस्छ भने हामी यथा स्थानमा रहन्छौँ, हामी पनि काठमाडौँ बस्ने रहन्छ। यो बस्ती सुकुम्बासी छैन भने केले बन्छ यो घर बिल्डिङहरू? यथा स्थानमा कुनै डगबगिनेवाला छैन, कसले के बनाउँछ? फुलबारी बनाउँछ भने फुलबारी बनाउने हामी ठाउँ देखाइदिन्छ। हामीले पनि अब मुलुक आफ्नो हामी आउँछ, अब नयाँ इतिहास नयाँ युद्ध सुरु हुन्छ, यो सुरुवात गर्नुभयो उहाँहरूले, राम्रो भयो। 62-63 को जनवादहरूले राजालाई गरिब जनताहरूले जनताले खोज्नुपर्छ, बिन्द्र बर्मन जङ्गल बनाएर राखेको छ, पत्रकार मित्र गरिब जनतालाई गरिब जनतालाई हामीले अहिले जानकारी पाएको छौँ। अब नेपाल सरकार जस्तो यो देश कसको? यो नेपाली जनताको होइन, नेपाली जनताको होइन यो देश। किन नेपाली जनता होइन पाउने? उसले के हामीले अन्तर्राष्ट्रिय भोटाली शरणार्थी चाहिँ नेपालमा आएर बस्न पाउने? नेपाली जनता भन्न पाउने? उसले हान्न पाउने अधिकार दिने? गृहमन्त्री अहिले भर्खर राजीनामा दिए, तेरो गृहमन्त्री चलाउन नसक्ने व्यक्ति गरिब जनताको र गरिबको शासक बनाएर बस्छ भने राजीनामा तुरुन्त दिनुपर्छ। मेरो प्रकाश लिम्बू पनि यहाँ थापाथली बस्तीमा आइसक्नु भएको छ, के हो यो खास आज बताइदिनुहोस् हामीलाई, यो के भएको खास यो? नमस्कार। नमस्कार। यो विशेष गरी त अहिले तत्काल है यो थापतली बस्तीमा चाहिँ डोजर महानगरपालिकाको डोजरसहित चाहिँ बस्तीलाई भत्काउनु भनेर आएका रहेछन्, र त्यो पनि हामीलाई जानकारी पूर्व जानकारी पनि छैन। र अब सबैजना यहाँनिर चाहिँ अब छलफल वातावरण गर्दा गर्दै सहकार्य गर्दा गर्दै पनि अपरझट तपाईँको चाहिँ अहिले आज थापतली बस्तीमा चाहिँ महानगरको टोली आएर चाहिँ घर टहरालाई भत्काउनको लागि चाहिँ अगाडि बढिराखेको थियो, त्यही नै भइराखेको थियो, त्यसकै लागि नै हो। अब यो चाहिँ अपरजट डोजर आएकोले गर्दा यस कस्तो जस्तो आज होइन महानगरका कतिपय मान्छेहरू घाइते भएका भनेको नि आएको छ खबर, के हो यो पनि प्रस्ताइदिनु होइन। अब यहाँ छिटपुट घटनाहरू भए, सुरुमा चाहिँ अब तपाईँको यहाँ के भयो भने अब महानगरको टोली मेन अब महानगरकै अब प्रमुख पनि आउनु भएको रहेछ, अब चाहिँ नगरपालिकाको चाहिँ प्रहरीको प्रमुख, उहाँहरूसँग चाहिँ अब केही ढुङ्गामुढा लगभग त्यो खालको स्थिति बन्यो, उहाँहरू पनि केही हदसम्म चाहिँ चोटपटक लाग्यो अरे। अब यहाँ हाम्रोमा पनि धेरै साथीहरूलाई चोटपटक लाग्यो। जस्तो अहिले तपाईँ सुकुम्बासी केमा चाहिँ संलग्न हुनुहुन्छ त्यो पनि? म संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको केन्द्रीय सल्लाहकारमा छु अहिले। हजुर हजुर। तत्काल यही तपाईँहरूको यो संस्थाले चाहिँ के भइरहेछ अहिले यो बस्तीको विषयलाई लिएर चाहिँ? त्यो त बस्तीको विषयमा छलफल गरेर जाने, भूमि आयोगमा पनि छलफल गरेर चाहिँ समाधान निकाल्नुपर्छ भनेर चाहिँ गइराखेको छ। त्यसै कारणले त्यो गर्दा गर्दै यहाँ चाहिँ निर्मम ढङ्गले अहिलेको राज्यले यो अहिलेको चाहिँ अब महानगरपालिकाले अहिलेको महानगरको चाहिँ मेन चाहिँ डोजर आतङ्क चाहिँ बन्द गरिएको छैन, र यहाँका घर झुप्पडीलाई चाहिँ हाम्रो घर झुप्पडी बस्तीका घर झुप्पडीहरू चाहिँ भत्किन्छ भने कुनै पनि हालतमा हामी आम सुकुम्बासीहरू एकजुट भएर सङ्गठित भएर हामी कुनै पनि हालतमा प्रतिकार गर्न तयार छौँ। किनकि हाम्रो घर झुप्पडी नै जान्छ भने, हाम्रो घर झुप्पडी नै भत्किन्छ भने हामी कुनै पनि हालतमा यहाँबाट हामी हट्ने छैनौँ, फेरि पनि बस्छौँ, भत्काउँछ या फेरि पनि हामी यहाँ बस्न तयार छौँ। त्यही खासै अहिले यो भनौँ न भिडभाडहरू पुरै भएको छ, कति बजी चाहिँ उहाँहरू आउनु भएको थियो खास यहाँ भत्काउनलाई डोजर लिएर चाहिँ? यो चाहिँ लगभग अब 2-3 बजेको उमा आएको होला, अब हामी आउँदाखेरि चाहिँ अब मारामार हुँदै थियो, त्यही कारणले अब 2-3 बजेदेखि नै आएको के अरे त्यस्तो खालको स्थिति बन्यो। त्यही हो अब यो मेन कुरो त बिना विकल्प बिना स्थायित्व बिना चाहिँ सुकुम्बासीहरूलाई चाहिँ त्यतिकै घर झुप्पडी भत्किन्छ भने हामीले कुनै पनि हालतमा
हाम्रो बिना विकल्प उठाइन्छ हाम्रो घर झुपडी जान्छ भने हामी कहीँ पनि हामी चुक्ने वाला छैनौँ हामी आम सुकुम्बासीहरू एकजुट भएर जस्तो एक नम्बर क्षेत्रको अहिले विजयी हुनुभएका होइन आदरणीय भनौँ न कङ्ग्रेसका प्रकाशमान सिंहजी हुनुहुन्छ उहाँले मात्रै बिहान यस्तो भन्दाखेरि अहिले तत्काल यो छैन भनेर भन्नुभएको थियो होइन तर यहाँ त थापाथलीमा त आयो नि त भरे तपाईँको क्षेत्रमा पनि भनौँ न तपाईँको क्षेत्र त शान्तिनगर कहाँ भन्नुभयो शान्तिनगर शान्तिनगर त्यहाँ पनि त्यसरी आयो भने के गर्नुहुन्छ होइन हामी त कुनै पनि हालतमा यहाँ देशव्यापी रूपमा र उपत्यकाभित्रको सङ्गठित भएर उपत्यकाभित्रको चाहिँ सुकुम्बासीहरू एकजुट भएर सङ्गठित भएर हामी कुनै पनि हालतमा हाम्रो घर झुप्पडी भत्काउन दिँदैनौँ र वार्ताको लाभ वार्ताबाट चाहिँ हामीले सहकार्य गर्नुपर्छ महानगरपालिका भूमि आयोग तपाईँको चाहिँ बागमती सभ्यताको चाहिँ अध्यक्षज्यूहरू मार्फतबाट पनि वार्ता गर्नुपर्छ वार्तामा तुरुन्तै हामीलाई त्यहाँ राखिएर वार्ताको बाट चाहिँ हामी अगाडि बढ्नुपर्छ वार्ता गरिएन र एकै ढङ्गले एकलौटी ढङ्गले यसरी चाहिँ हामीलाई थिचोमिचो गर्छ यसरी चाहिँ घर भत्काइन्छ हाम्रो घर झुपडी चाहिँ भत्किन्छ भने हामी कुनै पनि हालतमा के गर्नुहुन्छ तपाईँ यदि उहाँहरूले जबरजस्ती डोजर लिएर आउनुभयो भने के गर्नुहुन्छ जबरजस्ती आयो भने हामी मर्न पनि तयार हुन्छौँ मार्न पनि तयार हुन्छ किनकि हामी हाम्रो घर झुपडी नै रहँदैन भने हाम्रो घरै भत्किन्छ भने हामी कुनै पनि हालतमा हामी ढुङ्गा मुढा गर्छौँ जे छ त्यही निकालेर हामी लड्न तयार छौँ भिड्न तयार छौँ धन्यवाद सिंहलाई।